हजुर को लाइसेंस में नाम के डम्बरामगिरी डम्बरामगिरी हाँ अभी लाइसेंस को काम छैन काम के काम भयो त केपी ओली को धर्मपुत्र गोकुल बास्कोटालाई नि भन्न चाहन्छु तिमी त्यस्तो कुकृत्य नगर कुकृत्य भनेको के हो थाहा छ एउटा आयोजना नेपालमा बन्न लाग्यो समृद्धि हुन्छ नेपाल भनेर भन्थ्यो 70 करोड घुस मानिन्यो कहाँको डाका कहाँको हो यो उही पशुपति शर्माले एउटा गीत गाएको थियो नि लुट्ना कान्छ लुट अन्छ कहीँ पाइँदैन नेपालमै छु बिचमा म दुःख पाएर एकचोटि भेट्न पनि गएँ जनार्दन शर्मालाई हजुर हजुर प्रभाकरजी होला है के भन्नुभयो ए म चिन्दिनँ रे म चिन्दिनँ रे हजुर अहिले उहाँलाई के सन्देश दिनुहुन्छ के भन्नु उहाँले उहाँलाई उहाँलाई सन्देश त एउटा राम्रो छ गैँडाकोटमा 18 करोडमा ग्यास प्लान्टिङ किन्नुभयो सहनीको नाममा पार्टीबाट विरोध आएपछि अर्कोलाई पार्टनर राखेर अहिले बेच्नु हो 18 करोड कहाँबाट आयो हिजो चप्पल यस्तो चप्पल लाएर आए मान्छे 18 करोड कसरी आयो कसरी त्यो ग्यास प्लान्टिङ किन्ने हो अनि के हुन्छ जिन्दगी नेपाली जोगीको नाम के हो बा मेरो नाम डम्बराज गिरी घर कहाँ तपाईँको जन्मस्थल काभ्रे पलाञ्चोक बसोबास नवलपरासी आज सोमबारको दिन पशुपतिनाथको दर्शन गर्न आउनु भएको कि यतै होइन म 2068 जब माओवादी क्यान्टिनबाट बाहिर निस्की म कम्पनी कमान्डर हुँ हजुर माओवादी क्यान्टिनबाट बाहिर निस्किसकेपछि हजुर अनि म जोगी भनेर हिँडेँ तपाईँ माओवादीमा प्रवेश गर्नुभएको थियो 1958-68 अनि तपाईँले कमान्डर भएर कहाँ कहाँ के गर्नुभएको थियो कमान्ड के हो अहिलेसम्म खुट्टाको छरा निकाल्न सकिएन यो कुन ठाउँमा छ खोइ ओ यहाँ गोलीघाटो 2062 साल वैशाख 25 गते शुक्रबार बन्दीपुर हान्दाखेरिको हो यो 70 जना साथीलाई कमला नदीमा गाड्ने हामी नै हौँ के हो धन्दा बाँचेर आइयो तर केही गरेन प्रचण्डले केही पनि गरेन गऱ्यो त उसको छोरीहरूलाई गऱ्यो सबै गऱ्यो कमायो खायो अहिले जम्मा 7 लाख पाएको थिएँ त्यो पैसा पनि एउटा ट्याक्सी किनेको थिएँ ट्याक्सी पनि अब फाइनेन्सियल तानेर ल तिर्न सकिनँ ड्राइभर हो म पहिला पूर्व गृहमन्त्री जनरल शर्मा अहिले अर्थमन्त्रीज्यू हुनुहुन्छ प्रभाकरज्यू उहाँको ड्राइभर हो तपाईँ एक्चुअली पम्पा भूषालज्यू पनि अहिले मन्त्री भन्नुभयो उहाँ पनि ड्राइभर हुनु कुपन्डोल दिदी घरमा बस्नुहुन्छ उहाँको पनि गाडी चलाऊ हरिभक्त कणेलको पनि गाडी चलाएँ तपाईँसँग लाइसेन्स भएर नै कम्प्लिटली गर्नुभएको थियो जागिरमा हँ लाइसेन्स अहिले पनि छ देखाउनुहोस् त हजुर छ भने हेरौँ हामीसँग 2048 सालको अहिले 31 वर्ष भयो मैले गाडी चलाएको हजुर यो के हो त ल हेर्नुहोस् लाइसेन्स ल हेर्नुहोस् हजुरको लाइसेन्समा नाम के छ एक्चुअली भन्नुहोस् डम्बरामगिरी डम्बरामगिरी हँ ए अहिले चाहिँ यो लाइसेन्सको काम छैन काम के काम भयो त फाइनेन्सलाई कति तिर्न नसकेपछि गाडी ट्याक्सी तानेको फाइनेन्सलाई त 2 लाख रुपियाँ चान्चुन ब्याङ्क थियो हो अनि तपाईँको ट्याक्सी नम्बर तपाईँलाई याद छ 29 16 29 16 21 29 16 29 16 21 29 16 र 21 283 दुईवटा अनि अहिले तपाईँ यसरी के अरे बाबाको भेषमा देखिनु भएको छ पशुपतिनाथमा होइन हजुर सरकारमा रहेका र तपाईँसँगै त्यति बेला समानताको लागि लडेका ती योद्धाहरूलाई स्पष्टताले भन्छु जब सहयोद्धा कृष्णबहादुर महरा होइन म के सहयोद्धा साथीको श्रीमतीलाई गरेर बलात्कार गर्ने गरेको गरेन तिनकुनीमा आएर अगाडि अगुवा पछ दुइटा भेल लिएर आएर सहयोद्धा साथीको श्रीमती हो त्यो पनि सभामुख कृष्णबहादुर महाराजज्यू तिमीलाई अझै पनि म भन्न चाहन्छु यस्तो गलत युक्त कार्य कहिले पनि नगर केपी ओलीको धर्मपुत्र गोकुल बास्कोटालाई नि भन्न चाहन्छु तिमी त्यस्तो कुकृत्य नगर कुकृत्य भनेको के हो थाहा छ एउटा आयोजना नेपालमा बन्न लाग्यो समृद्धि हुन्छ नेपाल भनेर भन्थ्यो 70 करोड घुस मानिन्यो कहाँको डाका कहाँको हो यो उही पशुपति शर्माले एउटा गीत गाएको थियो नि
लुट्ना कान्छा लुट अन्त कहीँ पाइँदैन नेपालमै छु। अनि पशुपति शर्मा लहरे जेलमा किन राख्यो त याद छ? हिजो बल्लटारमा आलिसन बसेर मै हुँ भनेर महाराज बनेर बसेको थियो नि, बालकोटसम्म घुमेर किन जानु पर्यो त? त्यही पनि पञ्चे बाजा बजाएर गयो जानु भने हरे थै त्यो पैसा कसको, हाम्रो होइन। आज विद्यादेवी भण्डारीज्यूलाई म एउटा क्वेसन गर्न चाहन्छु। मैले तपाईँको तपाईँलाई मैले एउटा चक्कु हानी भने मलाई म जेलमा जान सक्छु, तपाईँको एउटा सामान चोरी भने अहिले म गरिबको छोरो जेलमा गएर सडेर बस्छु, सडेर बसेका छन् कतिपय साथीहरू। तर आफ्नो श्रीमान मार्ने हत्यारालाई संसदभित्र छिराएर आफू 1,20,00,000 कार्पेट ओछ्याएर शीतल निवास बस्न योग्य छैन, होइन भने राजीनामा देऊ। नेपालमा के हुन्छ भागीरथी? पहिला त निर्मला पन्तको कुरो कोट्याउमा, निर्मला पन्त र भागीरथी भट्टको जस्तोको यस्तो हत्याहरू बलात्कारहरू ठुलै मान्छेहरू भएको छ। मलाई आइजिपी बनाउनु, म 2 दिनमा पत्ता लगाउँछु। वीरेन्द्रको वंश नाश गर्ने पनि म पत्ता लगाउँछु, मलाई आइजिपी बनाउँ त सक्छ यो सरकारले? सक्दैन हजुर, सक्दैन। अनि हजुर यो भेषमा चाहिँ कहिलेबाट यसरी निस्किनु भएको? 2068 सालदेखि हजुर। अनि तपाईँको परिवार आफन्तहरू इष्टमित्र के थिए, कसो थिए भन्नु? होइन, मेरो बुवा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ आफ्नै ठाउँमा, दाजु हुनुहुन्छ आफ्नै ठाउँमा। मलाई पशुपतिले माया गर्यो, पशुपति ना कृपाले म यहीँ बस्छु। हजुर यतै बस्नुहुन्छ? मलाई किनभने कालोकोट सेतीकोट कालोकोट सेतोकोट र पेटीकोटले धोका दिन्छ अरे भन्थे नि, सध्य मान्छेलाई चोर बनाउँछ वकिलले, हो कि होइन? जेलमा थुनाउन पठाउँछ डक्टरले, पैसाको लोभमा सध्य बाँच्ने मान्छेले मार्छ। पेटीकोट भनेको आइमे हुन्, आइमेले गर्दा म यहाँ हालना परेँ। प्रष्टै कुरा हो। अहिले हुन त मेरो श्रीमती 26,000 तलब खान्छन्, अन्खोला जनता उच्च माईमा 36,000 तलब खाएर बसिन्, 68 सालदेखि म गएको छैन। श्रीमतीसँग बोलचाल भेटघाट केही पनि छैन? केही पनि छैन, फोन सम्पर्क पनि छैन। छोराछोरी थिएन कि थिएन? छोरी छ, छोरी छ, छोरी छ। माया लाग्छ यहाँ सुन्नुहोस्, रगतको नाता धेरै हुन्छ, बुझ्नु भने रगतको नाता भनेको धेरै ठुलो हो। हजुरलाई मैले चित्त दुखाउन खोजेको होइन, खास एकदम क्षमा चाहन्छु। यद्यपि हामीले सानो कुराकानी गर्ने क्रममा तपाईँले तपाईँको आवाज सुनेर हामीले सानो भिडियो रेकर्ड गऱ्यौँ। जस्तो बुवा, मैले अलिकति सोध्न खोजेको, तपाईँले पम्फा भुसाल पनि गाडी चलाउनु भयो पूर्व, अहिले जहिले अहिले अर्थमन्त्री बिचमा म दुःख पाएर एकचोटि भेट्न पनि गएँ जनार्दन शर्मालाई। हजुर हजुर, प्रभाकरज्यूलाई के भन्नुभयो? ए म चिन्दिनँ अरे, म चिन्दिनँ अरे। हजुर, अहिले उहाँलाई के सन्देश दिनुहुन्छ, के भन्नु? उहाँलाई सन्देश त एउटा राम्रो छ, गैँडाकोटमा 18 करोडमा ग्यास प्लान्टिङ किन्नुभयो सुहानीको नाममा, पार्टीबाट विरोध आएपछि अर्कोलाई पार्टनर राखेर अहिले बेच्नुभयो। 18 करोड कहाँबाट आयो? हिजो चप्पल यस्तो चप्पल लगाएर आयो मान्छे, 18 करोड कसरी आयो, कसरी त्यो ग्यास प्लान्टिङ किन्ने हो? मलाई थाहा छैन यी कुरा, यी कुरा सबै थाहा छन्। यहाँ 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 सुन्नुहोस्, अब मैले बोल्नु पर्दा मेरो पापी पेट पाल्ने योजना कोही कसैले गर्न सकेन। यहाँ यहाँ सुन्नु, अब पशुपति विकास कोषको कुरा गर्नुपर्दा पनि यहाँ सुन चोर्ने, गाँजा बेच्ने, रन्डीबाजी गर्ने पुलिसले, यो नगरपालिकाले, पशुपति विकासले पक्रिँदैन। हामी जस्तो मागेर पेट पाल्ने मात्र पक्रिन्छ। नेपालका कानुन कसैले नजानु, जानिहाल्यो भने लु लात्ताले हान्नु नजुर, यही हो। कोही कसैले नेपाल कानुन जान्न खोज्यो भने, जब अस्ति सुभाष नेवाङले प्रश्न गर्नुभएको थियो नि शेरबहादुर देउबाजीलाई, धारा 76(5) किन लेख्नुभयो भनेर, कुरा बुझ्नु, म पनि पढेको मान्छे हो। कुन तहसम्म हजुरले पढ्नु भएको थियो? यहाँ सुन्नुहोस्, मेरो त 2046 सालको एसएलसी हो, 46 सालको 46 सालको एसएलसी, 2 वर्ष टिचर, 48 सालदेखि ड्राइभर। ड्राइभर, अनि त्यसपछि माओवादी द्वन्द्वकालमा म 58 देखि लागेँ हजुर,
कुन ठाउँमा बाटो लाग्यो तर मलाई म त किनभने गाडी चलाउँथे म लाग्दैन थिएँ ट्रक चलाथे यहाँ सुन्नुहोस् लालबन्दीबाट मकै पोल्ट्री फार्मको मकै लिएर आएको थिएँ कर्साब ध्रुव कुमार गुरुङ भने कर्साबको कर्नल साहबको गाडी ट्रक चलाएको थिएँ खानकोटमा ल्याइसकेपछि अनि उहाँले पास दिनुभएको थियो क्या चेक नगर्नु छोडिदिए भनेर पास दिएको थियो उहाँ मोरङको हुनुहुन्थ्यो अनि त्यहाँ त आर्मीले यस्तो नालीमा यसरी सुताएर ढाड बाँध्थ्यो एसएलआरको कुन्जै कुन्जाले हानेर हेर्नु अनि त्यसपछि प्रतिशोध लिनको लागि त्यहाँबाट म पोखरा फुलबारीमा त्यहाँ माओवादीको एउटा कमिटी छ भनेर त्यहाँबाट पोखरा हानेर एक महिना छाउनी हस्पिटल बसेर अनि त्यहाँबाट पोखरा गएर अनि माओवादी प्रवेश गरेको म तपाईँलाई प्रवेश कसले गराउनु भयो मलाई प्रवेश गराउने दीपक देवकोटा भन्ने गोर्खाको हुनुहुन्छ ऊ विद्यार्थी सङ्गठनको नेता हुनुहुन्थ्यो दीपक देवकोटा भन्ने माओवादीबाट तपाईँ छुट्टिँदै गर्दाखेरि शान्ति प्रक्रियामा आएपछि कति लाख रुपियाँ लिनुभयो मैले 7 लाख रुपियाँ 7 लाख रुपियाँ त्यो चाहिँ कमान्डर भएको हजुर क्षेत्रले तपाईँ कुन ग्रुपको कमान्डर हुनुहुन्थ्यो म त कम्पनी कमान्डर कम्पनी कमान्डर हजुर 4 डिभिजन अरुण खोला अरुण खोला भनेपछि 4 नम्बर ग्रुपको हजुर तपाईँ कमान्डर हुनुहुन्थ्यो हजुर अनि अहिले चाहिँ पशुपतिनाथमा तपाईँ बस्ने हिँड्नु नजिकै हो बस्ने त फुटपाथमा हजुर एउटा ब्लाङ्केट छ खास कुन ठाउँमा बस्नुहुन्छ तपाईँ म बस्दा तपाईँलाई यो मन्दिरको नाम थाहा छैन होला जयबासी रोड तल ओर्लिनुहोस् होइन ओह्रालो झरिसकेपछि त्यहाँबाट सानो मन्दिर छ त्यही मन्दिरको छेउमा पेटीमा एउटा फुलमाला पसल छ त्यो रुद्रेश्वर माला पसल होइन त्यही पसलको बाहिर पेटीमा सुत्यो आज जस भोलेनाथ बाबाको दर्शन पनि गरौँ भनेर यता आउनुभएको होइन म डेली आउँछु सधैँ आउनुहुन्छ म सोमबार यो साउन लागेपछि चाहिँ आएपछि म आरतीको बेला मात्र आउँछु मलाई सबैले चिन्नुहुन्छ यहाँ आउनेहरूले बेलुका 5 बजे आरतीमा आउनुहोस् मलाई नचिन्ने मान्छे कोही पनि छैन यहाँ भीमरावलको दाजु देवेन्द्र रावल लुकुन्थलीमा घर छ त्यसको इको भ्यान चलाएको मैले त्यतिखेर 1 वर्ष हुन त लकडाउनमा पाल्यो उसले त्यही हुनाले मैले वास्ता गरेँ अहिले अस्ति जाँदाखेरि जम्मा 500 रुपियाँ दियो 60 हजार त मैले पहिले लिसिएको थिएँ 1,05,000 500 रुपियाँ अस्ति दियो कति त अब आउनु बाँकी छ कति पैसा अब आफै हिसाब गर्नुहोस् न 65,000 40,000 आउनु बाँकी भएन 1,05,000 भीमरावलको दाजुको होटलमा भीमरावलको दाजु देवेन्द्र रावल होटलको नाम पनि भन्नुहोस् होटल हाई फाइभ पहिला कल्पवृक्ष होटल थियो त्यो बेचेर अहिले महाराज होटलकै अगाडि होटल हाई फाइभ लिनुभएको छ उहाँले एउटा त अलिक डुँडो छ उहाँको हजुर सम्पत्तिवाला हुन् हजुर छाता चाहिँ बुवाले किन भन्नु पानी पर्छ भनेर होइन यहाँ सुन्नुहोस् पानी पऱ्यो भने यो छेक्यो पनि अस्ति यहाँ जात्रा थियो होइन अनि यो जात्रामा कोही अब सहयोगीहरूले ल बुवा तिमीलाई यो लगायो भने राम्रो हुन्छ भनेर अनि दिएका हुन् अब बोक्नु पनि पऱ्यो नि हेर्नु पानी पऱ्यो भने ओतिन्छ अनि अब यसो 2-4 पनि झर्छ कि भनेर दिएका हुन् हुन्छ बलस तर आश्वासन दिने धेरै आए हेर्नुहोस् यहाँ फेरि 1,500 नदिनु मलाई 5-10 लाख पुग्छ है ठुलै कुरा Thank you.